ਤਾਂ ਦਲ ਦੇ ਨੇ ਲਾ ਲਾ ਬਾਏ ਹੈ ਨਿਊਟਨ ਮੇ ਜਾ ਹੈ ਨਿਊਟਨ ਮੇ ਜਾਂਦੇ ਯਾਰ ਓਵਰਆਲ ਮੇ ਕਾ ਨਿਊਟਨ ਲਾਸਟ ਲਾਸਟ ਸਰ ਥੈਂਕ ਯੂ ਥੈਂਕ ਯੂ ਏ ਹੁਣ ਜਾ ਜਾ ਅਸਤੀ ਮਲਾ ਯਾ ਬੜਾ ਆਗੋ ਥਿਓ ਮੈਂ ਹੈਨਾ अनि त्यहाँनिर रोक्यो मलाई अनि ऊ त्यहाँनिर फोटो नखिच भनिदिनु हेरेँ क्या अनि त्यहाँको यहाँनिर स्कुटीमा खिचिरहेको थियो क्या मान्छेहरू त्यो स्कुटीमा आउँदाखेरि दिँदैन क्या साथी बिर्सियो त त्यही त फुट्किनु थाहा हुँदैन मलाई पनि थाहा थियो आफै बिर्सियो हामीले पेल्ने भए कस्तो बिर्स्यो क्या खुसी थियो बिर्स्यो ज्ञान चाहिँ पहिले हामीले भ्युर्सलाई माया जस्तो आफूले यहाँबाट खै भिडियो भन्दा गयो भ्युर्सहरू के त्यो रातो दाइ पानीहरू के हो फुलहरू त्यो पानी नै होला एकै नासको फुल झर्छ त त्यहाँ एकै नासको भन्दा पनि त्यो सुकेको पत्ता हुनसक्छ अलि नजिकबाट देख्ला नि जे होस् राम्रो बोल्यो कि है यो आर्मीहरू त एकदम गुड पर्सन हो भने कस्टम पुलिस सशस्त्रहरू तपाईँ पनि सशस्त्रमा गएको थियो होइन पुलिसमा यस्तो कुरा नगर्न कहाँ भिडियोमा भन्दा ए प्ले भइसक्यो अघि त प्ले भइसक्यो ए यसलाई काट्नु कहाँ काट्नु अब केही फरक पर्दैन अब होइन त्यही हो कि एकजनाले गल्ती गर्यो सबैलाई दोष पर्छ भने जस्तो हो कि यसमा एउटा एउटाले बिरायो शाखा बिरायो भने जस्तै हो त्यही हो सबै नराम्रो हुँदैन सबै राम्रो पनि हुँदैन फेरि एउटा एउटा निस्किरहेको हुन्छ परिवारमा त निस्किन्छ भन्छ त यार एउटा खुलङ्गार आफै निस्किएछ कदम खुलङ्गार यार के गर्नु अर्का कुरा होइन मैले मलाई भने नि फेरि मैले तल भने बुझेँ मैले आई नो च्यापु ठोके त तेरो मायालुले ल अब हामीले देउराली डाँडाबाट स्वाट ए होइन देउराली डाँडाको खेतमा आइपुग्यो अब टुप्पोतिर लाग्ने बेला आउँदैछ ऊ त्यो ओह्रालो सकेपछि ट्याक्क कुदाइन्छ न्युट्रलमा लानु न भन्थ्यो त न्युट्रलमै गयो तैँले भनिहालिस् ल हुन्छ किन तेल खर्च गर्नु ओह्रालो कस्तो दामी ओह्रालो छ यहाँ मजाको के हो ट्राफिक थियो रोक्ने रोके रोक्दा मैले क्या किया है भने यो त सिमखोला हो यहाँ के हो यार सुनसान छ त हुन त सुमाउने बेलै भएन होला अझै टाइम छ अब उताबाट 7-8 बजी हिँड्छ यता पुग्ने बेला अब त्यही हो 9-10 बजी होला 9 त बजे क्या के हो यो बम है क्या कुन चाहिँले बम गरेर फाले होला फेरि म 12 वर्ष हुँदा एन्फा आउँदा यहाँ खाना खाँथेँ यार ए मैले त काका खाएँ काका खाएँ सबैतिर खाइसक्यो मलाई त त्यो सबै यादै हुन्न यार अहिले तपाईँ पनि फुटबल प्लेयर पनि भयो है फुटबल खेल्यो बक्सिङ खेल्यो स्कुल स्तरीय हुँदा आमा घोडा कुद्ने नथाक्ने फुटको मान्छे पिटी टिटिङ तपाईँ र मलाई जसले नि जिस्काउने हामी फुटको हल्ला त्यो थास पनि दौडिन्छ नि त हामी म 10 कक्षासम्म होइन क्लासको सबभन्दा पुर्गेँ ममा म पनि केटीहरू भन्दा पुर्गेँ भने यस्तो लाज लाग्ने के त्यो लाइनमा बस्छ नि अगाडि हो अगाडि हो जहिले अगाडि के मभन्दा पुर्को कोही पनि छैन कि 5 कक्षासम्म चाहिँ म 5 नम्बरमा पढ्थेँ 6 कक्षामा ए 6 कक्षासम्म 5 नम्बरमा पढ्थेँ 7 पछि सेकेन्डमा हो कि थर्डमा पुगेँ 8 कक्षादेखि त साल अगाडिको अगाडि त हो नि साह्रै अगाडि बस्नुपर्ने सरहरू अगाडि झ्याउ लाग्ने के अनि कहिलेकाहीँ रमाइलो के हुन्छ भन्दाखेरि लाइन धेरै भएपछि शीतलमा बस्न पाइन्छ अनि अगाडि पिल्लरसम्म टाँसिन पाइन्छ त्यतिखेर चाहिँ खुसी लाग्ने के अग्लो के अरे पुर्को भएको खुसी लाग्ने त्यतिखेर के गर्मी महिनामा छायामा पर्ने के
त्यो बिल्डिङको छायामा पर्ने फर्स्टमै भयो नि त अँ फर्स्टमा भयो छायामा पर्ने खुसी लाग्ने क्या स्कुलको त्यो बरन्डामा चुङ्गी यति खेल्यो हामीले गोल हामीले पनि खेल्यो यस्तो रमाइलो हुन्थ्यो यार आमा त्यो चुङ्गी खेल्नलाई म 9 बजे जान्थेँ यार म सुमनलाई लिएर क्या अझ त्यसले त्यसो घरमा पुग्यो अनि छिटछिटो भात खा जाउँ भने अनि त्यसलाई लिएर अनि चुङ्गी खेल्न जान्थ्यो क्या हामी जहिले चाँडो जान्थ्यो क्या अनि गोल खेलेर बस्ने क्या घन्टी नलाएसम्म 1 घन्टा जति खेल्थ्यो यार हो नि आएर कोचिङ पनि राखिदिन्थ्यो है 8 बजीदेखिबाट अनि 7 बजी पुग्नु भने 7:30 अनि चुङ्गी खेल्यो बस्यो 8 बजी क्लासमा गयो म कोचिङ त मैले पढेन होला यार होला होला हाम्रो पालादेखिबाट हो कि हामीभन्दा अलि अगाडि पालादेखिबाट थियो कम्प्युटर त नहुँदा हामी पास आउट भइसकेपछि आएको हामी पढ्दाखेरि थियो हाम्रो पालामा थियो स्कुल मात्रै चाँडो पढ्यो म 10 दिन बित्तिकै स्कुल पढेको तर 6 वर्षमा पढेँ यार स्कुल पनि 6 वर्षमा नर्सरी क्लास यार तपाईँ त अझ ढिला भयो म त 5मै गएको छु आजकलको त अब 2-2.5 हालिदिन्छ यार पिजीमा हालिदिन्छ आजकल त म 5 वर्षमा 6 वर्षको जति ठुलो भयो अनि त्यहाँबाट नपढे हो कि अनि मलाई हालिदिइहाल्यो हो कि पत्याउने पनि तिमीहरूलाई त स्कुल जा भनेर हामीले भने यार स्कुल जानुपर्छ स्कुल जानुपर्छ भनेर हामीले फकाउँथ्यो यार बच्चामा हाम्रो पारा अब अहिले पो बच्चाहरूलाई 2-3 वर्षदेखिबाटै होइन हालिदिन्छ अब मलाई 5-6 वर्षसम्म त मलाई परे अलिकति खेल्ने खाने ध्यान भन्दा केही हुँदैन अनि जानै मन नलाग्यो जानै मन नलाग्यो हामी देउराली डाँडा चढ्दैछौँ है भन्न बिर्स्यो भने आफै बुझ्नु होला मलाई थाहा छ कि हाम्रो भ्युवर्सहरू त्यस्तो विधिको अबुझ त छैनन् त्यो के अरे त्यो रणबीर कपुरको एउटा फिल्म छ नि प्रेम प्रेमवाला के अझ प्रेम कि गजब कहानी हो भन्छ नि कोही उल्लुका पट्टा गदाई होगा यस रुमको ना बोलेगा भन्छ नि त्यो हँसाउँछ यार जबरजस्ती लिन लाउँछ नेमार पनि चुप लाग भन्दा खा त हामीलाई धेरै बोलेर क्या हामी कसले नेमारले चुप लाग खै कहाँदेखि पचास कहाँ छ नेमार ए यतापट्टि रहेछ चुप लाग भन्दा तै चुप लाग ब्राजिलमा भएर 25 नेपालमा भए तेरो मासालाई औँला निकालिदिनु फेरि नेमारको फ्यानहरू रिसाउला फेरि त्यो भन्न खोज्यो होइन हामीले फोटोको कुरा गरे हामी पनि नेमारकै फ्यान हो मेसी नेमार रोनाल्डो सबैको फ्यान हो हामी सुशील ए सुनिल छेत्री इन्डियाको हो यार त्यसले नेपाली बोल्छ नि अलिअलि त्यो पनि बुढो भयो यार साला पहिले कहाँ त मधेसीहरू देख्छ त्यही भएर नि त्यो त भन्न त मिल्दैन होइन त्यही पनि के खुब ऊ गर्छ नि हेर्छ नि हामीलाई साला फुटबलको क्याप्टनै हाम्रो नेपाली छ बक्सिङमा त नेपाली थापाहरू छ अनि त्यही भने मेरी कम अनि त्यो मेरी कम त दार्जिलिङ होइन दार्जिलिङ सिक्किम यस्तै हो अब नेपाली भनेर गर्व गरेर त होइन यो जमानामा उनीहरूको ठाउँ नेपालमा थियो पहिला त्यति मात्र भन्न खोजे उनीहरूलाई नेपाली हो भन्न लाज लाग्छ भने हाम्रो केही मतलब छैन ओहो त यसलाई ट्याक हान्नु पऱ्यो ट्याक के टप्ने यसले धेरै धुलो वायु प्रदूषण
प्रदूषण गरे तब्यो अ के दाइ मार खोजे हो हैन त्यो छिर्छ भन् थाहा थियो मलाई हे उला यो बाटो कति ठुलो छ राम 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 भन्छ मर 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 उयेले के रे अमिर खानले अ त्यो बाटो ठुलो भएर पनि त्यसले ब्रेक न हाने हो के छिर्छ भने उनीहरूलाई पनि थाहा छ भन्ज्याङ मालुका मारी खेली यस बाटो अहिलेसम्म लगभग अलिकति मात्र बिग्रेको पऱ्यो होइन यो देउरालीको बाटो जस्तो सबैतिर बनाउनु पर्छ के जमाना बनाएको अहिलेसम्म बिग्रेको छैन है यस्तो बाटो बनाउनु पर्थ्यो के चाइनाको सहयोगले होला होइन त्यो त थाहा छैन यार यो कुन राजमार्ग हो त्यो पनि थाहा छैन यार मलाई हाम्रो त्यो थाहा भनेको कुन राजमार्ग अरे पृथ्वी अँ त्यो महेन्द्र राजमार्ग महेन्द्र राजमार्ग पृथ्वी यो बाई रोडको बाटो चाहिँ पृथ्वी राजमार्ग जस्तो लागेको थियो मलाई त्यति अब यो यस्तो यस्तो के भन्छ पिल्लर सिल्लर गाडेर अथवा यताउता त्यो नामसाम पनि लेख्यो भने थाहा हुन्छ नभए त थाहै हुन्न कि किताबमा मात्र सीमित भयो कि अलिकति त्यो खुलाइदिनु पर्छ कि पिल्लरहरू गाडेर होइन मान्छेहरूलाई पनि थाहा होस् न यो राजमार्ग यो हो यो भनेर खालि त्यो सामान्य ज्ञानमा मात्र लेखेर कहाँ सबैले पढ्छ त बिर्सिन्छ हो अनि त्यही एउटा महेन्द्र राजमार्ग मात्रै थाहा छ यार पूर्व पश्चिम अरू कुनै थाहा छैन त्यो पनि एउटा घरको बाटो परे भएर थाहा भएको म त थाहै छैन नि यो बाइकले पनि तान्दा त तान्ने है यो बाइकले पनि तान्दा त तान्ने है कहाँ लालीगुरा टिप्नु पर्ला नि त पर्खिने उति आउँ रात रात कहाँदेखि हेरले ए उहाँ माथि रहेछ उहाँ पनि छ त यहीँ ए यो त चढ्न सक्दैन होस् लालीगुरा कस्तो राम्रो यहाँ उ त्यहाँ पनि फल्यो अरे लालीगुरास है गाइज लालीगुरास लाली गुरास अजम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहु लाग्यो नि यसै पालीमा उद्याउ लाली गुरास यहाँ पनि फर्किँदाखेरि टिप्नु पर्ला उयो हाँगा तान्नु पर्ला लहरहरू हेर अहिले चाहिँ हामीसँग नो टाइम हामीलाई अब चाँडो चाँडो गएर काम चाँडो चाँडो खपाउनु छ माका कत्रो उकालो हो ट्रनिङ दामन पनि जानुपर्ने यहाँ किन के छ यसो घुम्न होला है हिउँ पऱ्यो भने मात्र रमाइलो त्यहाँ या द्याट्स द पोइन्ट त्यो चाहिँ हो ए बच्चाहरूले बेच्न राखिरहेको छ हेरिनँ यार म त यादै गरेँ माथि माथि हेरेर उयाँ लाली गुराँस अजम्बरी किनिदिउँ न है एउटा किन्ने हो ल कति हो बहिनी एउटाको 50 रुपियाँ मुठा ल बहिनीलाई एउटा किनिदिउँ न मसँग छ त खुत्रा खुत्रा छ लिउँ त निकाल्नु त ल त्यहाँ फेरि एउटा मात्रै लिउँ ए छ राम्रो पनि छ खै त यहाँ छ राम्रो राम्रो पनि छ नराम्रो पनि छ स्कुल सुस्कुल छुट्टी आज स्कुलहरू छुट्यो आज ए एक्जाम सक्यो होला होइन बहिनी भनेको हजुर त दिदी पो रहेछ यार ओहो बास्न नै आउँदो रहेछ यार कस्तो मिठो हो नि
बहिनी भनेले नरिसाउन है धन्यवाद मैले पच्चामा माछा काँडा अर्किन हादे होला त्यो भन्छ है अ हराउँदो रहेछ हराउँछ अ म त त्यो माछा काँडा देखेर माछा खान मन लाग्दैन यार मलाई पनि कसम यार मिठो त मिठो हो माछा यार के गर्छ मैले अहिले सम्म खाएन त्यहाँबाट त्यो काँडा देखेर डर लागेर यार खानै मन लाग्दैन यार घाँडी जस्तो सेन्सिटिभ ठाउँमा हैन अड्क्यो पनि त्यो देउराली होला देख्छु टावर देख्छु देउराली त देउराली सबै हो त्यो चाहिँ मेन पोइन्ट देउरालीको पोइन्ट अलि हाइएस्ट ए ल यहाँ नानुहरू रहेछ नानुसँग किन्नु हुन्थ्यो के गर्नु दिदीसँग किन्यो सरी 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 अब हेर्दा बच्चा जस्तो लागेर किनेको बुढी माउ रहेछ नत्र त बच्चाहरूसँग किन्नु मन लाग्थ्यो मलाई चाहिँ यसो स्कुल पढ्ने बच्चाहरूलाई ल खाऊ भनेर चक्लेट सक्लेट खाऊ भनेर पैसा दिनुहुन्थ्यो के गर्नु झुकेको अवस्था भात खाँदैन खाउँ खाउँ गुरुजी खाउँ कहाँनिर खाने जता खाने यतै खाउँ यहीँ खाइदिउँ है ल हामी अहिले भात खानलाई रोक्नु पऱ्यो